आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ। नेपाललाई लोड सेडिङको अँध्यारोबाट मुक्त गरेर उज्यालोतर्फ लैजाने नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक कुलमान घिसिङलाई, नेपाललाई लोड सेडिङ मुक्त गर्ने नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ केही समय अगाडि मात्रै गत भाद्र महिनामा 4 वर्षको आफ्नो कार्यकाल समाप्त गरेर विद्युत प्राधिकरणको झन्डै 26 वर्ष लामो सेवाबाट अलग हुनुभएको छ। आज उहाँसँग हामी उहाँका अनुभवहरू र अहिले नेपालको जलविद्युत क्षेत्रमा देखिएका विकासका सम्भावना, चुनौती लगायतका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। घिसिङ सर, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब कुराकानी सुरु गरौँ। जस्तो यहाँले केही महिना अगाडि भन्नुभएको थियो, अब अहिले म पुनर्ताजकीकरण गर्दैछु, अब ऊर्जा इनर्जाइज गर्दैछु भनेर भन्नुभएको थियो। अहिले चाहिँ के गर्दै हुनुहुन्छ? त्यसैमा छु म। अब विभिन्न किसिमका इन्ट्रेक्सन कार्यक्रमहरूमा आफ्नो भ्यू पनि राख्ने र विभिन्न एक्सपर्टहरूसँग आफ्नो अनुभवको सेयरिङ पनि गर्ने, अध्ययनहरू पनि गर्ने र अहिले प्रेजेन्ट कन्टेक्स्टमा विभिन्न क्षेत्रको चाहिँ एनालाइसिस गर्ने, अध्ययन गर्ने र आफू फ्रिल्यान्सरको रूपमा आफ्नो अनुभव आवश्यक परेको ठाउँमा सेयर पनि गर्ने र आफ्नो व्यक्तिगत कामहरू पनि गर्ने हिसाबले अगाडि बढिरहेछौँ। अब अहिले अब खास गरी अब अध्ययन अनुसन्धान गर्ने क्रममा यहाँले विशेष रूपमा अब नेपालको जलविद्युत बारेमा कुरा अध्ययन अनुसन्धान गरिराख्नु भयो होला नि? जलविद्युत क्षेत्र मात्रै होइन, अब जलविद्युत क्षेत्र एनर्जी क्षेत्र त मेरो विगत 25-26 वर्षको लामो अनुभव पनि भयो। धेरै कुराहरू मलाई त्यति अध्ययन गर्नुपर्ने आवश्यकता पनि छैन होइन। अब हुन त अब नयाँ नयाँ टेक्नोलोजी, नयाँ किसिमको चाहिँ आयामहरूमा अब अगाडि हेर्ने, पोलिसीहरू हेर्ने कुरा छँदैछ। त्योभन्दा बाहेकको पनि अब अरू पनि क्षेत्र, बिजनेसका क्षेत्र, कृषिका क्षेत्र, नेपालको बहुआयामिक क्षेत्रहरू छन् नि। अब यो पोलिटिक्स नै, जियो पोलिटिकल कन्टेक्स्टहरू यो सबैसँग जोडिएका हुन्छन् नि होइन। अरू पनि क्षेत्रमा अब अध्ययन गर्ने मौका चाहिँ पाएको छ। पहिला चाहिँ पर्याप्त समय छ, फिक्स थियो। अब म धेरै विषयहरूमा चाहिँ अध्ययन गर्ने मौका पाएको छु र आफ्नो चाहिँ एक्सपर्टिजको हिसाबले पनि त्यो एक्सपर्टिजलाई पनि रिइन्फोर्स कसरी गर्न सकिन्छ, अरूबाट इम्प्याक्ट कस्तो पर्दो रहेछ भन्ने कुराहरू पनि हेर्दैछु। इनर्जी सेक्टर भन्नाले इनर्जी र यो वाटर रिसोर्सेस भनेको इन्डिपेन्डेन्टली त्यो मात्रै आइसोलेसनमा चल्न सक्दैन। त्यसलाई इम्प्याक्ट पार्ने धेरै चिजहरू हुन्छन् होइन। अब सोसाइटी, पोलिटिक्स होइन, अब जियो पोलिटिक्स सबैले चाहिँ गभर्न गर्छ। त्यसै हुनाले यी विषयहरूमा इन्टरनेसनल कन्टेक्स्ट, नेपालको कन्टेक्स्ट होइन, सबैको विषयमा अध्ययन अनुसन्धान का विषयहरू हेरिरहेको हुन्छौँ धेरै जसो। जस्तो अब हामी विगतमा पनि कुरा गऱ्यौँ, यहाँ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा पनि पटक पटक कुराकानी भयो। यसमा अब यहाँलाई अब लोड सेडिङ मुक्त गर्ने यहाँले दिनुभएको योगदानको अब धेरैतिरबाट प्रशंसा भयो। अब एकचोटि फेरि मौका दिनुपर्छ भन्ने पनि ठुलो आवाज आयो। अहिले लोड सेडिङ हटाएको जस लिने त धेरै देखा परे नि होइन घिसिङज्यू? मैले बारम्बार भन्ने गरेको छु, लोड सेडिङ अन्त्य गर्ने जस म मात्रै लिँदैन भनेर। सबै आम मिडियाकर्मी, तपाईँ हामी सम्भव आम एकजनाले मात्रै सबैको कन्ट्रिब्युसन छ, सबैले सहयोग गर्नुभएको छ। अब सरकारमा रहनेहरूको त विभिन्न चरणमा विभिन्न सरकारहरूले विभिन्न इनिसिएटिभहरू लिएकै छ। हरेकले केही न केही नगरिकन यो आजको अवस्थामा आएको नहुन सक्छ। त्यो भएको हुनाले
एउटा चरणमा आएर हामीले हाम्रो टिमले एउटा चाहिँ लोड सेडिङ अन्त्य गर्न सफल भयो। पहिलो कुरा चाहिँ के हो भने जुनसुकै पोलिसीहरू बन्छ, हरेकको इनिसिएटिभ रहन्छ, हरेक गभर्मेन्टको चाहिँ लोड सेडिङ अन्त्य गर्नुपर्छ भन्ने पोलिसीहरू आएकै थियो। अब त्यो अनुसार कति काम भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ र इम्प्लिमेन्टेसन पार्ट चाहिँ महत्त्वपूर्ण छ। अब कसरी एक्जिक्युसन भयो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसलाई राइट रियल टर्ममा इम्प्लिमेन्टेसन के भयो भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण। पोलिसीहरू अब योजना बनाउन त थुप्रै योजनाहरू बने नेपालका, तर ती परिपूर्ति हुन नसकेको कारण त्यसको इम्प्लिमेन्टेसन गर्ने निकाय जुन छ, त्यसको नेतृत्व गर्ने व्यक्ति जो हुने हो, उहाँहरू त्यो अनुसारले सक्रिय रूपमा प्रतिबद्ध भएर लागेको खण्डमा यी कार्यान्वयन हुन सक्छ भन्ने उदाहरण चाहिँ देखियो नि, होइन? त्यही हो मेन कुरा त। अब लोड सेडिङ अन्त्यको चाहिँ कार्ययोजना त हरेक सरकारले बनाएकै थियो। अब हरेक सरकारले त्यो कार्यान्वयनै गरेन भन्ने पनि होइन, अनि केही न केही रूपमा कार्यान्वयन गर्न खोजेकै हो। अब तर रियल टर्ममा चाहिँ त्यसको चाहिँ फिल्डमा बसेर यो माइक्रो लेभलमा चाहिँ म्यानेजमेन्ट गरेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नु चाहिँ जरुरी थियो। त्यो हामीले गरेका हौँ। अब नेपालको सबभन्दा महत्त्वपूर्ण पार्टै इम्प्लिमेन्टेसन। पोलिसीहरू धेरै भन्छ, म पोलिसीलाई धेरै चाहिँ दोष पनि दिन्न। पोलिसीहरू राम्रो पोलिसीहरू बनेको छन्, त्यो विभिन्न चरणमा धेरै पोलिसी बनेका छन्, तर त्यसको इम्प्लिमेन्टेसन पार्टै हाम्रो विक थियो। अहिले पनि हाम्रो कुनै पनि चिज इम्प्लिमेन्टेसन भयो भने त्यही पोलिसी भन्छ, होइन? त्यो भएको हुनाले पोलिसी इज इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसन इज पोलिसी, है? अब त्यो चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। अब इम्प्लिमेन्टेसन पार्टमा हामीले इफेक्टिभली चाहिँ हाम्रो पालोमा गरेका हौँ भन्ने हो। तर त्यसको मतलब हामीले मात्रै सबै कुरो गऱ्यौँ, हामी मात्रै हो, मैले मात्रै मैले त अहिलेसम्म भनेको छैन सबैले जस लिनुपर्छ। यहाँ चाहिँ नेपालमा विद्युत चाहिँ पहिलो चरणमा आएको भने चन्द्र शमशेरको पालामा नेपालमा विद्युत आयो, त्योदेखि सबैलाई दिउँ, सबैलाई दिउँ। तर मैदानमा भिडेरै डटेरै काम गर्ने त यहाँले गर्नुभयो, सबैले गर्नु। अब लक्ष्मी पूजाको दिनमा 12-1 बजेसम्म भार सम्प्रेषण केन्द्रमा बस्नुभयो, एउटा राम्रो उदाहरण दिनुभयो। त्यसको नेपाली समाजले, उपभोक्ताले मुक्त कण्ठले प्रशंसा गरिराखेका छन्। कस्तो लाग्छ? अब त्यसमा त अब मैले आफ्नो जिम्मेवारी पुरा गरेँ हो। अब हरेकले आफ्नो जिम्मेवारी पुरा गर्ने हो। त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको काम भनेको त्यहाँ चाहिँ सर्भिस डेलिभरी राम्रो गर्ने, विद्युत चाहिँ सेवा राम्रो दिने हो। अब त्यो जिम्मेवारी मैले पुरा गरेँ हो। अब त्यसमा चाहिँ आम पब्लिकले एउटा क्राइसिसको बेलामा यसरी चाहिँ म्यानेज गरिदियो भन्ने जुन एप्रिसिएसन आयो, त्यसमा त म एकदमै आभारी छु। अब सबैलाई त्यो एउटा इन्करेजमेन्ट पनि थियो हाम्रो लागि, हाम्रो टिमको लागि एउटा ठुलो इन्करेजमेन्ट। सबैले चाहिँ राम्रो काम गर्यो, अब अगाडि बढ्नुपर्छ। हामीलाई एकदम च्यालेन्ज पनि भएको थियो। अब यसलाई कन्टिन्यू कति गर्न सकिन्छ, कसरी कन्टिन्यू गर्ने भने हामी 24 घन्टा हाम्रो टिम खट्नको लागि त्यो इन्करेज। लोड सेडिङ हट्यो भने म जे पनि गर्छु यो असम्भव छ भन्ने पनि थिए नि, होइन? अब त्यो थिए। अब मैले अब लोड सेडिङको धेरै कुरा यो अहिले भनिरहनु त्यति पनि हुँदैन होला। लोड सेडिङ यसो सरसरी अहिले अब यो हटिसकेपछि अब सामान्य लाग्न सक्छ, तर जसले यो भोगिराखेका थिए, सानो फोटोकपी गर्नेदेखि लिएर पानी तान्नेदेखि लिएर अब यो टेलिभिजनहरूले 2टा जेनेरेटर राख्ने बाध्यतादेखि लिएर अनेक थिए, तिनलाई त ठुलै राहत पुगेको सबैले महसुस गरेकै कारण अब त्यसको विशेष जस यहाँलाई र यहाँले भन्नुभएको जस्तो टिमलाई र सरकारको नीति कार्यक्रम त्यो सबैलाई दिने कुरा भयो। अब जसले लोड सेडिङ अन्त्य हुनै सक्दैन भनेर त्यो बेला दावाका साथ बोलिरहेको, टिभी तपाईँहरूकै मिडियामा बोलिरहेको थियो। अहिले आएर लोड सेडिङ त मैले अन्त्य गरेको भनेर पनि भनिरहेको छ नि, होइन? अब लोड सेडिङ अन्त्य हुन सक्दैन भन्ने चाहिँ मान्छेले पनि अहिले त्यो लोड सेडिङ त हामीले गरेको थियो भन्ने हिसाबले पनि त्यसको मूल्याङ्कन नेपाली जनताले गरिराखेको छ। तत्कालीन कार्यकारी निर्देशकदेखि लिएर सबै कुराहरू छन्। त्यसको मतलब चाहिँ कसैलाई मैले चाहिँ चार्ज पनि लाउँदैन। अब सबैको कन्ट्रिब्युसन हामीले सबैलाई एप्रिसिएटै गरौँ, होइन? अब एकजनाले सकारात्मक रूपमा हिँड्ने मान्छेले अरूलाई आरोप लगाउँदैन, कामले देखाउने हो।
काम अगाडि बढ्यो। एउटा जस्तो नेपाल विद्युत प्राधिकरणमा अब खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक हुने चलन पनि आयो, नियुक्ति गर्ने चलन पनि आयो। अब तपाईँलाई एउटा अर्को कार्यकाल दिनुपर्छ भन्ने नागरिक समाज सर्वसाधारणबाट आवाज उठिरहेको थियो। त्यति बेला सम्बन्धित निकायले अब खुल्ला प्रतिस्पर्धाबाट कुलमान घिसिङ पनि आउन सक्नुहुन्छ नि भन्ने प्रतिक्रिया थियो। तर अहिले पछि केही समय अगाडि सोझै नियुक्ति गर्यो। यहाँको विचारमा यो खुला प्रतिस्पर्धा उपयुक्त हो कि अब यो सोझै नियुक्तिको प्रक्रिया उचित हो? यो महत्त्वपूर्ण पद छ। अब यस्तो हो, यो मेन कुरा चाहिँ के हो भने विद्युत प्राधिकरण ऐनले 2041ले दिएको व्यवस्था चाहिँ के हो भने सरकारलाई त्यो राइट छ, त्यो राइट छ, जे गर्ने राइट छ, डाइरेक्ट नियुक्ति गर्ने राइट छ। त्यसमा कसैले त्यो कानुनी रूपमा गर्न सक्दैन। अब सरकारले चाह्यो भने एक किसिमको खुल्ला गरौँ न, अरू पनि कम्पिटिसनमा ल्याउन भन्ने चाह्यो भने त्यो गर्न पनि सकिन्छ। त्यो दुइटै ओपन छ। तर अब खुल्ला नगरिकन डाइरेक्ट सरकारको प्रेरोगेटिभ राइट हो होइन, त्यो गर्न सक्छ। अब त्यसमा अब कम्प्लेन गर्नुपर्ने त्यति छैन। तर के भने अब एउटा कुरा चाहिँ म के भन्छु, नेपालको खुला प्रतिस्पर्धालाई चाहिँ म त्यति चाहिँ खुला प्रतिस्पर्धा पनि प्रतिस्पर्धाको नाममा प्रतिस्पर्धा एउटा गराउने मात्रै ट्रेन्ड भयो भने त्यसको पनि त्यति अर्थ हुँदैन। अब सेलेक्सन गर्ने मान्छे एउटै भएपछि त खुल्ला गरे पनि जे गरे पनि उही आउने हो। अब त्यो यदि चाहिँ रियलमा खुला प्रतिस्पर्धा हुने हो भने चाहिँ त्यसको मेकानिजमहरू अलिकति ट्रान्सपरेन्ट ओपन त्यो गर्नुपर्छ जस्तो लाग्छ। अब खुल्लाको नाममा खुल्ला गर्ने तर मान्छे चाहिँ त्यही आउने हो भने त्यसको त्यति अर्थ हुँदैन। एउटा अब तपाईँ विद्युत प्राधिकरणमा रहँदा खास गरी अब चिलिमेमा पनि काम गर्नुभयो। अब चिलिमे पनि सफल आयोजनाको रूपमा अगाडि बढ्यो। अब 4 वर्ष कार्यकारी निर्देशक हुनुभयो। तपाईँलाई अब अहिले अलग भएपछि यसो सोच्दा आफूले गर्न चाहेको र गर्न नपाएको अथवा गर्न नसकेको त्यस्तो केही काम महसुस हुन्छ घिसिङ सर अहिले? अब गर्न आफूले गर्न खोजेको काम त धेरै छन् होइन। अब गर्न चाहेको कामहरू पनि धेरै छन्। सबै पुरा हुन सक्छ। अब सबै पुरा एकै टर्ममा तपाईँ 4 वर्षको टर्म 4 वर्षको टर्म भनेको वास्तवमा भन्यो भने एकदम सर्ट टर्मै लाग्यो होइन। अब किनभने 4 वर्षमा धेरै कुरा सबै कुरा चाहिँ इनिसिएट गरेको कुरा सकिँदैन पनि र धेरै कुरा इनिसिएट गर्नलाई पनि अलिकति टाइम लाग्छ। किनभने धेरै किसिमका चाहिँ कम्प्लेक्स चाहिँ उयोहरू चाहिँ जोडिएका हुन्छन्। त्यो भएको हुनाले अब केही कुराहरू अब आफ्नो पालामा केही चाहिँ प्रोजेक्टहरू चाहिँ सम्पन्न हुन्छ नै भन्ने मलाई ढुक्कै भएको चाहिँ के थियो भने 1-2वटा प्रोजेक्ट थियो। तामाकोसी चाहिँ प्रोजेक्ट त्यो जसरी पनि कन्फर्म सम्पन्न हुन्छ भन्ने मलाई लागेको थियो। त्यो चाहिँ के हो भने अब अलिकति त्यो काम गर्दा गर्दै त्यहाँ आन्तरिक त्यहाँ चाहिँ कन्ट्र्याक्टरको समस्या प्लस चाहिँ त्यहाँ अरू कोभिड आएपछि झन् अर्को समस्या भयो। त्यसले गर्दा पनि असारसम्ममा सम्पन्न अब भदौसम्ममा सम्पन्न हुन सकेन। 1-2 महिनाभित्र त सम्पन्न हुन्छ भन्ने थियो। अब त्यसपछि अब म निस्किसकेपछि त अब त्यो अरूकोमा अहिले धेरै नै चाहिँ लेट भएको छ। तर अब सम्पन्न हुने चरणमा छ। एउटै मलाई चाहिँ के छ भने तामाकोसी सम्पन्न हुने चरणमा गयो र सम्पन्न हुन्छ। अब त्यो भएको हुनाले त्यसमा चाहिँ खुसी छु। नत्र भने तामाकोसी यस्तो ढिलेमा यस्तो चाहिँ समस्यामा फसेको थियो, त्यहाँबाट उम्किनै गाह्रो थियो। धेरै ठुला डिसिजनहरू हामीले गरेका छौँ धेरै नै। किनभने पछिल्लो समय अब तपाईँहरू हरेक हप्ता जस्तो आयोजना निर्माण स्थल जानुभयो, तत्कालीन ऊर्जा मन्त्री पनि जानुभयो, सबै जोडतोडले लाग्नुभयो है त्यो तामाकोसीको लागि त त्यसलाई विशेष प्राथमिकतामा राखेर र एउटा कार्यतालिका कुन काम कहिले सक्ने भन्ने पनि तय गर्नुभयो। त्यही अनुसारले आयोजनाबाट बत्ती निकाल्ने मिति पनि तोक्नुभयो। तर त्यसमा समस्या देखा पर्यो।
अब यो यस्तो हो, अब यसमा अब प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबैको चाहिँ फोकस हुने नै भयो होइन। अब यसलाई चाहिँ फेरि त्यो विद्युत प्राधिकरण डाइरेक्ट अन्तर्गत चाहिँ थिएन, त्यहाँ त्यो कम्पनीको चेयरम्यान त हो, अब छुट्टै एउटा कम्पनीको रूपमा अगाडि बढेको छ। र त्यो हाइड्रो पावर भनेको चाहिँ धेरै किसिमको चाहिँ च्यालेन्जहरू आउँछ नै। जबसम्म सम्पन्न हुँदैन त्यहाँ सानो सानो कामले पनि धेरै नै समस्या हुन्छ। त्यो जियोलोजीको प्रब्लम, त्यहाँ चाहिँ एकदमै गाह्रो कामहरू पनि छन्। अब त्यो सानो इस्युले पनि 1-2 महिना धकिलिने प्रब्लमहरू हुन्छ। अब सुरुमै के भयो भने यो तामाकोसी चाहिँ ढिले हुनुमा 2-3 वटा कारण एकदमै जेन्युन कारण छन्। म यो आन्तरिक यो व्यवस्थापनको चाहिँ गल्ती छैन, व्यवस्थापन चाहिँ एकदम चोखो छ भन्दिनँ, व्यवस्थापनको पनि त्यहाँ विकनेसेसहरू हुनसक्छ, छन् त्यहाँ धेरै। तर मेजर चाहिँ 2-3 वटा कारण चाहिँ एकदमै छ। त्यस मुख्य कुरा यो यो कोभिड आयो, के अरे कोभिडभन्दा पनि अगाडि भूकम्प आयो। भूकम्पले 2 वर्ष ठ्याक्कै चाहिँ ब्लक भयो। कुनै पनि प्रोजेक्ट चाहिँ बन्द भइसकेपछि रिस्टार्ट हुनै त गाह्रो हुन्छ। भूकम्प भयो, त्यसपछि फेरि चाहिँ ब्लकेट भयो। चाहिँ ब्लकेट भइसकेपछि यहाँ सामान आउन सकेन, त्यसले पनि प्रब्लम भयो। र यो कोभिडले पनि केही हदसम्म त्यहाँ प्रब्लम भयो। त्यसले गर्दाखेरि समस्याहरू भयो। आन्तरिक रूपमा कन्ट्र्याक्टरको समस्या, कन्सल्टेन्टको समस्या, म्यानेजमेन्टको पनि केही समस्या छन्। ती समस्याहरूले पनि डिसिजन प्रोसेसमा चाहिँ टाइममा डिसिजन नगरिदिएको समस्याहरू पनि थिए। त्यो भएको हुनाले अब हामी आइसकेपछि चाहिँ त्यहाँ डिसिजन प्रोसेसमा हामीले एकदमै छिटो फास्ट डिसिजन गर्ने र सबै गर्दै पनि त्यहाँ अलि जियोलोजिकल सरप्राइजहरू, त्यहाँ केही प्रब्लमहरू, टेक्निकल प्रब्लमहरूले गर्दाखेरि केही ढिलो भएको छ। अब डेफिनेटली आउने चरणमा पुगेको छ। अब चैतभित्र आउने भनेर अब म चैत त भन्दिनँ, चैत अब हामीले मङ्सिरमै ल्याउने भनेका थियौँ। त्यहाँ एउटा कन्ट्र्याक्टरको त्यस्तै इस्युले गर्दाखेरि अलिकति समस्या भएको भन्ने सुनेँ मैले। अब चैत नभए पनि वैशाख जेठसम्ममा। त्यसका अब यहाँ हुँदै त्यहाँ देखिएका प्रमुख समस्याहरू, खास गरी पाइप जडानदेखि लिएर अरू किसिमका परीक्षणहरू त सबै सकिएको, तर पछि फेरि त्यसमा समस्या आएर एउटा एक किसिमको पाइप चाहिने उत्पादनै कम्पनीले गर्न नसकेकोले फेरि अर्को रिडिजाइन गर्नु पर्यो भन्ने भनाइ छ नि होइन? हो, डिजाइनमा अलिकति चेन्ज भएको छ। त्यसमा अब धेरै कुराहरू चाहिँ पाइपको डिजाइनहरूमा जुन फेब्रिकेसनमै प्रब्लम आएको भन्ने मैले सुने। अब म हुँदाखेरि फेब्रिकेसन हुँदैछ भन्ने कुरा थियो, पछि त्यो फेब्रिकेसन नै चाहिँ भएन भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि त्यो फेब्रिकेसन गर्न नसकेपछि त्यसलाई चाहिँ डिजाइनमै अलिकति परिवर्तन गरेर अगाडि बढेको छ। अब अलमोस्ट यो ठेक्का लिने जुन यो अन्तर्राष्ट्रिय ठेकेदारहरू हुन्छ नि किसिमसर, अब यिनीहरूलाई काम दिइन्छ र तीबाट जे काम हुनुपर्ने हो त्यो हुँदैन र त्यही मुख्य कारण तामाकोसीको सम्बन्धमा पनि त्यही देखा पर्यो। यस्ता ठेकेदारहरू छनौट गर्न कति क्षमता छ भन्ने छनौट गर्न कठिन छ कि के छ? सबभन्दा ठुलो कुरा चाहिँ नेपालमा हामी चाहिँ हाम्रो प्रोक्युरमेन्ट पोलिसीले गर्दाखेरि मिनिमम आएकोलाई दिनैपर्छ होइन। त्यो सेलेक्सन प्रोसेसमा तपाईँ एकदमै सुरुमै थाहा हुँदैन, उसको चाहिँ इन्फ्रास्ट्रक्चर, उसको चाहिँ डकुमेन्टेसन सबैको उसको एक्सपिरियन्स सबै हेर्दाखेरि पास हुन्छ। अब उसले पास भएको मान्छेले मिनिमम हालेपछि दिनैपर्छ र मिनिमम यस्तो हालिदिन्छ कि उसले कामै गर्न नसक्ने मिनिमम पनि हालिदिन्छन् र उसको क्यापासिटी। अन्तर्राष्ट्रिय ठेकेदारहरूको पनि त्यो चलन छ। अब यहाँ त स्थानीयको त यो छँदैछ, आदिमा गर्नै नसक्ने हुनाले अन्तर्राष्ट्रियमा पनि त्यो अन्तर्राष्ट्रियमा जान्छ। अन्तर्राष्ट्रियमा छ त अन्तर्राष्ट्रियमा चाहिँ दुईवटा प्रब्लम छ। एउटा लोकल एजेन्टले खेलाउँछन् बढी होइन। लोकल एजेन्टले अब कन्ट्र्याक्टर राम्रै भए पनि कता के उनीहरूले अलिकति गर्छन् एउटा पार्ट, र अर्को चाहिँ कन्सल्टेन्टको कारणले पनि ठेकदारहरूमा कन्सल्टेन्ट र कन्ट्र्याक्टर मिल्यो भने त झन् डिले गर्नेतिर जान्छन्। त्यसको भेरिएसन अब डिसिजन प्रोसेसमा पनि
किनभने त्यो भेरिएसनहरू आउँछन्, त्यहाँ जियोलोजिकल सरप्राइज आउँछन्, जुन हिसाबले त्यो चाहिँ टेन्डर गरेको थियो त्यो केही चेन्ज आउँछ, चेन्जमा चाहिँ एड्रेस गर्नै पर्छ, डिसिजन प्रोसेस फास्ट गर्नुपर्छ। अब यहाँ म्यानेजमेन्टमा बस्नेले डिसिजन गरिदिएन, रिक्स हुन्छ, अब त्यहाँले पो तान्ने हो कि भन्ने गरेर डिसिजनै गरिदिएन पछि झन् त्यसको चाहिँ एकदमै चाहिँ प्रब्लम हुन्छ। त्यही हुनाले डिसिजन प्रोसेस हो सबभन्दा फास्ट डिसिजन गरेर अगाडि बढ्न सक्यो भने कन्ट्र्याक्टरले पनि काम नगर्ने नै होइन। त्यो बिचमा फेरि कस्तो भन्दा विभिन्न किसिमका अब फोर्स मेजरहरू त आउँछ नै। फोर्स मेजरमा त उसलाई पनि जबरजस्ती गर्न मिल्दैन होइन। फोर्स मेजरहरूमा चाहिँ उसले चाहिँ जस्तो भूकम्प आएपछि त उसले त डिमोबिलाइज गर्नु पऱ्यो। कुनै पनि कन्ट्र्याक्टर मोबिलाइज भएको कन्ट्र्याक्टर डिमोबिलाइज गरेर फेरि मोबिलाइज गर्नलाई उसलाई कम्तीमा पनि 6 महिना लाग्छ। अब त्यत्रो मान्छे जम्मा गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, इक्विपमेन्ट आउनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। त्यत्रो चाहिँ इक्विपमेन्टहरू नै चाहिँ ध्वस्त भयो, त्यहाँ चाहिँ पुर्यो, बाढीले लग्यो, त्यो धेरै कुराहरू छन्। अब मान्छेले यसरी हेर्दाखेरि सजिलो देखिन्छ। त्यो फेरि फाइनेन्सिङको कुरा छन्, धेरै कुराहरू छन्। यति हुँदाहुँदै पनि प्रोजेक्टमा बस्ने टिमको चाहिँ गल्ती नै छैन भन्दिनँ म। प्रोजेक्टमा टिमको पनि गल्ती हुन्छ, उनीहरूले पनि टाइममा डिसिजन नगर्ने, प्रोसेसहरूलाई फास्ट ट्र्याकमा नलाने कुराहरू हुन्छन्। र मोस्टली चाहिँ कन्ट्र्याक्टर, कन्सल्टेन्ट र बाहिरी फोर्स, बाहिरी कामहरू जस्तो फोर्स मेजरका कामहरू र विभिन्न चाहिँ पोलिसीगत रूपमा चाहिँ यो कहिलेकाहीँ 5-6 महिनासम्म चाहिँ यो कस्टममै सामानहरू रोकिरहेको हुन्छ होइन। अब यो धेरै इस्युहरू पनि उसले पनि काम गर्छ। यो निर्णय गर्ने विषय, डिसिजन गर्ने यस्ता ठुला आयोजनामा अब यद्यपि तामाकोशी छुट्टै कम्पनी छ, तर अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक अध्यक्ष हुने व्यवस्था छ। डिसिजन गर्न ठुल्ठुलो रकममा गाह्रो हुन्छ घिसिङ सर यस्तोमा? यो के हुन्छ भने धेरै कुरा चाहिँ अब अन्डरग्राउन्ड टनलहरू, अन्डरग्राउन्ड स्ट्रक्चरहरूमा डिजाइन चेन्ज हुन्छन्, त्यहाँ अनफोर्सिन चिजहरू आउँछ, सरप्राइजहरू आउँछन्। त्यसपछि त्यहाँ चाहिँ क्वान्टिटी भेरिएसन हुन्छ, अलिकति डिजाइन चेन्ज हुनसाथ थप क्वान्टिटी लाग्छ। यी कुराहरूमा चाहिँ कन्सल्टेन्टले त्यो चाहिँ इभ्यालुएसन गरेर त्यसको चाहिँ भेरिएसन अमाउन्टहरू आउँछन् होइन। भेरिएसनै आउँदैन, जेरै हुन्छ भन्ने चाहिँ त्यो आइडल केस कहिले पनि आउँदैन। हाइड्रो पावरमा त्यो आइडल केस हुनु भने त्यो हाइड्रो पावर बन्दै भन्दैन। म चाहिँ हामीले देखेको कुरा चाहिँ आइडल केस कहिले पनि हुँदैन। अब मिनिमाइज कसरी गर्ने भन्ने मात्र लागत बढ्ने र समय पनि बढ्ने यो हाइड्रो पावरमा हुन्छ नि, सामान्य प्राइभेटमा पनि हुन्छ त्यो। किनभने त्यो डिटेलमा त्यो चाहिँ ड्रिलिङ गरेर पहिल्यै थाहा हरेक कुराको चाहिँ इन्भेस्टिगेसन गर्न गाह्रो हुन्छ होइन। अब केही न केही त चाहिँ तपाईँहरूले फोर्सिङ गरेर इमेजिन गरेर नै राखेको हुन्छ। त्यसपछि एउटा एक्सपेक्ट गरेको अर्को आइदिन्छ, अनि त्यो त भेरिएसन हुने नै भइहाल्यो। अब त्यस्ता डिसिजनहरू डिजाइनै चेन्ज भएपछि ह्युज भेरिएसन आउँछ होइन। ठुलो अब सामान तपाईँले चाहिँ टनल मात्रै बनाउनु भन्ने ठाउँमा त चाहिँ पाइप पनि राख्नु पऱ्यो भनेपछि त पाइपको कस्ट त आयो नि त। अब के गर्ने त भन्दाखेरि त्यो कस्टहरू त आउँछ नै, कि छोड्नु पऱ्यो अनि कि चाहिँ बनाउनु पऱ्यो भन्दाखेरि त्यो त ल्याउनै पऱ्यो। त्यस्ता डिसिजनहरूमा चाहिँ डराएर म्यानेजमेन्टले, बोर्डले डिसिजन नगरिदिने, अब पछि चाहिँ केही हुन्छ कि भनेर डिसिजन नगरिदिने भयो भने प्रोजेक्टले ठुलो सफर गर्छ। धेरै जसो प्रोजेक्ट सफर भएको डिसिजन प्रोसेसले गर्दा हो। चमेलिया हेर्नुहोस्, त्रिशुली 3A हेर्नुहोस्, हाममा आउनुभन्दा पहिले कसैले त्यो प्रोजेक्टहरू छुनै चाहँदैन। त्यो कुलेखानी 3rd भन्नुहोस्, छुनै चाहँदैन। त्यो समस्याग्रस्त थियो, डिसिजनै नहुने। त्यो हुनाले अब हामीले राइट डिसिजन गर्ने हो, सही डिसिजन गर्ने हो, तर अगाडि बढ्नुपर्छ भनेर सबै प्रोजेक्टहरू आएन। अब यो बिजुलीमा मात्र होइन, नेपालमा हरेक चिजमा डिसिजन नहुने, डिसिजन गर्न डराउने, बरु काम नगर्ने प्रवृत्तिले विकास प्रक्रियामा एकदमै छ। इमान्दार रूपमा गर्ने हो भने त गर्नुपर्ने होइन, डिसिजन गर्नु पऱ्यो। तपाईँ कि त्यो जिम्मेवारीमा बस्नु भएन कि नभए डिसिजन गर्नु पऱ्यो नि। मलाई नै एनइएको बोर्डमा मलाई अप्ठ्यारो हुन्थ्यो होइन। एनइएको बोर्ड त म मात्रै होइन नि होइन। एनइएको बोर्डमा त सचिव छ, त्यहाँ चाहिँ मन्त्री हुनुहुन्छ होइन। अब यो डिसिजन प्रोसेस यस्तो गाह्रो भइदिन्छ कि अब त्यो बरु डिसिजन नगर्ने, बाइपास गर्नेतिर लाग्नुहुन्छ
अनि त्यसपछि कसरी देश बन्छ भने एउटा मैले त यो लिडरसिपको कुरा गर्दाखेरि म भन्ने गर्छु, जहाँ पनि अहिले पनि म भन्छु, नेपालमा एउटा कारण भनेको डिसिजन नगर्दाखेरिको जुन कन्सिक्वेन्सेस हुन्छ त्यसको त्यो प्रति चाहिँ जवाबदेही को हुने, जनताप्रति त जवाबदेही कोही न कोही त हुनु पऱ्यो नि त। डिसिजन नगर्दाखेरि जे पनि जेसुकै होस् भनेर छोडिँदाखेरि म त बच्ला अरे होइन, मलाई त केही पनि भएन। तर त्यसले राज्यले ठुलो समस्या बेहोर्छ, जनतालाई चाहिँ समस्या पर्छ होइन, प्रोजेक्ट डिले हुन्छ। म धेरै जसो कुरा गर्दाखेरि यो के अरे तपाईँको यो खानेपानीको पनि त्यस्तै होला, अनि धेरै ठाउँमा डिसिजनको कारणले धेरै प्रोजेक्ट डिले हुन्छ। तपाईँलाई नि यो अब अहिले भनिन्छ नि काम गर्यो भने डिसिजन गर्यो भने फेरि अब सेवाबाट अवकाश भए पनि अख्तियारमा जानु पर्ला कि भन्ने यी अनेकले गर्दैनौँ भन्ने चाहिँ तपाईँले त्यस्तो डर लागेन? होइन, सही डिसिजन गर्ने यो मैले सही गरिरहेछु, यसको म जहाँसुकै भए पनि म आफूले डिफेन्ड गर्छु भन्ने आत्मविश्वास चाहियो। आत्मविश्वास हुनु पऱ्यो नि त, नभए त त्यो पोस्टमा बस्नै भएन। राइट म्यान इन राइट प्लेस, ठिक मान्छे ठिक पोजिसनमा पनि हुनु पर्यो। तपाईँले गलत हिसाबले गलत इन्टेन्सनले डिसिजन गरेको छ भने तपाईँ डराउनुपर्छ, नत्र भने अब ठिकै छ, अब गलतै प्रोजेक्ट उ गर्दाखेरि कतै नजानेर पनि कहीँ न कहीँ कुनै ठाउँमा डिसिजन गलत हुनु पनि हुनसक्छ। अब त्यसमा चाहिँ आफूले डिफेन्ड गर्नु पऱ्यो, यो भएको हो, यस्तो हुनुपर्ने हो भनेर। नभए त एनइए भनेको यत्रो ठुलो संस्था हो, त्यहाँ चाहिँ यति डिसिजन गर्नुपर्छ, त्यो डिसिजनहरू चाहिँ तपाईँले डराउनु भयो भने अब वास्तवमा यति क्रोनिक प्रोजेक्टहरू हामीले सम्पन्न गरेका छौँ, धेरै प्रोजेक्टहरू अगाडि बढाएका छौँ। त्यो त डिसिजन प्रोसेसमा चाहिँ दिनमै 40-50वटा फाइल आउँथ्यो। हामीले सही डिसिजन गर्ने हो भने गलत पो गर्नु भएन, सही डिसिजन गर्न डराउनु भएन, ढिलो गर्नु भएन, त्यति मात्रै हो। गलत काम गर्नु भने हामी एकैछिन रोक्यौँ घिसिङ सर, केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी यो नेपालको जलविद्युत क्षेत्रको अहिलेको अवस्था, यसको विकासको सम्भावना, चुनौती लगायतका बारेमा कुराकानी गर्दैछौँ। हामीले कुराकानीका लागि आज आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा। आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। यहाँलाई फेरि पनि स्वागत छ घिसिङ सर। अहिले सरसरी हेर्दा नेपालको जलविद्युत क्षेत्रको विकासको स्थिति कस्तो देखिन्छ? अब तपाईँ पदबाट बसेर हेर्दा अलिकति भिन्न हुनसक्छ, बाहिर बसेर समीक्षा गर्न अलिकति फरक हुनसक्छ। तपाईँले अब खास गरी हामी विगतमा धेरै पटक कुराकानी गऱ्यौँ, यो काम गर्न धेरै नै कठिनाइ र यहाँले उल्लेख गरे म सम्झिन्छु, यो प्रसारण लाइन बनाउने भने चाहिँ यो चाहिँ अत्यन्तै कठिन, धेरै नै समस्या र यसले अवरोधहरू गरिराखेको छ। यहाँ पदमा रहँदा पनि विभिन्न ठाउँमा टावरहरू बनायो, स्थानीयले त्यसको विरोध गर्दै ढाल्ने काम पनि भयो। अब तामाकोसी बन्ने अवस्थामा छ, तर त्यो बिजुली पनि काठमाडौँमा सोझै ल्याउने लाइन छैन, बनाउने प्रयास गर्दै पनि भएन। यो प्रसारण लाइन चाहिँ ठुलै चुनौती देखिन्छ होइन? धेरै चुनौतीमध्ये प्रसारण लाइन एउटा हो, धेरै चुनौती छन् होइन। अब प्रसारण लाइनको चाहिँ चुनौती अब देशभरि नै छ होइन। अब यो प्राइभेट ल्यान्ड, जबसम्म हामी प्राइभेट ल्यान्डमा एक्विजिसनको प्रोसेस यही रहन्छ, यो चुनौती रहि नै रहन्छ। अब किनभने अब धेरैजसो प्राइभेट ल्यान्डहरूमा भएरै जानुपर्छ। अब म प्राइभेट ल्यान्डको मात्रै चुनौती होइन कि त्योभन्दा बढी चुनौती चाहिँ सरकारी जग्गामा काम गर्न वनको चुनौती छ होइन। एउटा रुख काट्न कति कठिन हुन्छ भन्ने त यहाँले वनको चुनौती। नाङ्गो डाँडामा चाहिँ टावर गाड्नको लागि दिँदैन होइन, त्यो त दिए हुन्छ नि त होइन।
होइन स्वीकृति नभइकन काट्नै दिन्न भन्नुहुन्छ त्यसले गर्दाखेरि 1 वर्ष प्रोजेक्ट डिले हुन्छ। नाङ्गो डाँडा छ, रोक पनि एउटै काटिँदैन होइन, तैपनि सहमति नदिइकन स्वीकृति नदिइकन म काट्नै दिँदैन भने चाहिँ डिएफओले त्यस्तो चाहिँ जारी गर्छन्, काम गरेकी थुनिदिन्छन्। अब यस्तो स्थिति छ। यो प्र्याक्टिकल्ली पनि मान्छेले कस्तो भने एउटा चाहिँ आफ्नो व्यवहारिक हिसाबले पनि व्यवहारिकतालाई पनि हेर्नुपर्ने चाहिँ कर्मचारीहरूले सबैले राष्ट्रको लागि त व्यवहारिकता हेर्नु पऱ्यो नि त। मेरो रुख काट्नु पऱ्यो भने पो चाहिँ सहमति लिनु पर्ला होइन। त्यो नाङ्गो डाँडामा गाड्नलाई त सहमति नभए पनि ल गर्दै गर्नुहोस् भन्न त सकिन्छ होइन। एउटा सानो चाहिँ जग्गाको सट्टा जग्गा नदिएसम्म म यो गर्नै दिँदैन, जग्गा पहिला किनिदेऊ अनि त्यसपछि गरिदेऊ। त्यसले गर्दाखेरि राज्यले कति चाहिँ छ भन्नु त, एउटा डिएफओको डिसिजनले होल प्रोसेस, म भन्दिनँ त्यो होल प्रोसेसमा तपाईँको चाहिँ पोलिसी लेभलमा चाहिँ माथि सचिव लेभलसम्म चाहिँ सबैमा नहुन सक्छ त्यो प्रब्लम, तर फिल्ड लेभलमा पुग्यो भने यति धेरै प्रब्लम छ होइन। एउटा चाहिँ तपाईँ सामुदायिक वनले ल म त यो गर्नै दिँदैन भन्छ, अब के भन्नुहुन्छ। अब त्यो सबैलाई जम्मा नगरी 51% ल्याएर चाहिँ सबैको साइन नगरेसम्म गर्नै दिँदैन। के गर्नु, अब जम्मा नै हुँदैन, मान्छे जम्मा हुँदैन, अब वर्षौँसम्म त्यसैमा अड्किरहेको हुन्छ। अब यस्ता चिज छन्। म प्राइभेट ल्यान्डको त धेरै कुरा गर्दिनँ, गभर्मेन्ट ल्यान्डकै समस्या छ यहाँ गभर्मेन्ट ल्यान्डकै समस्या के हो भने माथिसम्म चाहिँ पोलिसी लेभलसम्म डिसिजन प्रोसेसमा अलि सहजीकरण हुँदा फिल्ड लेभलमा गाह्रो होइन। फिल्ड लेभलमा सहज भयो भने कुनै बेला डिसिजनै लामो प्रोसेस हुन्छ। यो समस्याहरू छन्। अब प्राइभेट ल्यान्डको त तपाईँ जसको पनि अब एउटा ल्यान्ड जाँदाखेरि त्यहाँ चाहिँ 10वटा, अब त्यहाँ सबै अब पूर्व पश्चिम एक ठाउँको प्रोजेक्ट हुँदैन, 10वटा टावर धेरै ठाउँमा टावर गाडिन्छ, ट्रान्समिसन लाइन हुन्छन्। अब त्यसको चाहिँ धेरै जग्गाको मूल्य घट्न सक्ने यी अनेक किसिमका समस्याहरू छन्। तर यति समस्या हुँदै पनि प्रोजेक्टहरू बनिरहेछ, त्यो चाहिँ ठुलो कुरा हो। बनिरहेछ, केही प्रोजेक्टहरूमा समस्या आउँछ अगाडि बढ्छ, समस्या आउँछ अगाडि बढ्छ, त्यसरी धेरै ट्रान्समिसन लाइनहरू सम्पन्न भएका छन्, सम्पन्न हुने चरणमा छन्, प्रोजेक्ट बनिरहेछ। त्यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ। एउटा जस्तो नेपालको निजी क्षेत्रले अब जलविद्युतमा राम्रो योगदान छ, धेरै आयोजनाहरू बनेका छन्, अहिले पनि बन्ने क्रममा छन्। अब नेपाल विद्युत प्राधिकरणले सरकारले पनि सहयोग गरेकै हो, तर निजी क्षेत्र धेरै जसो विद्युत प्राधिकरणले प्रोत्साहन गरेन, सरकारले सहयोग दिएन, समस्या पर्यो, उहाँहरूको सधैँ नै असन्तुष्टि देखिन्छ नि होइन प्रधान सर। के हो उहाँहरू अब विद्युत प्राधिकरणले पनि अब 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 40 पैसा राख्यो, कम दियो, सरकारले दिने सहुलियत दिएन भनेर हामीसँग कुराकानी गर्दा नि उहाँहरूको असन्तुष्टि धेरै रहन्छ। यो जायज देखिन्छ। अब तपाईँ त धेरै उहाँहरूसँग तपाईँसँग सम्पर्क नगरी पिपिए नगरिकन अब आयोजना बनाएनन्, जति तपाईँ 4 वर्ष कार्यकारी निर्देशक हुनुभयो। यो क्षेत्रलाई अझै अगाडि बढाउन अझै सहुलियतको जरुरी देखिन्छ यहाँले हेर्दाखेरि? असन्तुष्टिहरू धेरै छन् होइन। अब मैले जुन हिसाबले असन्तुष्टि प्रकट भएको छ त्यो सबैको असन्तुष्टि जस्तो मलाई लाग्दैन। सन्तुष्ट भएर काम गरेकाहरू पनि छन् होइन, तर असन्तुष्ट गर्नेहरूको चाहिँ स्वर ठुलो हुन्छ होइन। मैले त्यसको मतलब उहाँहरूलाई चाहिँ उनै छैन, समस्या नभएको होइन, समस्या छ। अब त्यो समस्यालाई पनि सबै मिलेर समाधान गर्ने हो होइन। अब विद्युत प्राधिकरणसँगको सहकार्यमा मेरो कार्यकालमा भन्ने हो भने हामीले धेरै नै सहजीकरण गरे हो। अब पिपिएको सहजीकरण हामीले धेरै गऱ्यौँ होइन। अब जे गर्नुपर्छ हामीले सहजीकरण हामीले मात्रै गरेर पनि हुँदैन। फेरि त्यहाँ एउटा चाहिँ के हो भने रेगुलेटर आइदियो बिचमा होइन, इआरसी आइसकेपछि हरेक कुरामा इआरसीको चाहिँ सहमति लिनुपर्ने भनेपछि विद्युत प्राधिकरणको अलमोस्ट काम चाहिँ डिफङ्क्ट जस्तै भयो होइन। अब पिपिए पनि मेरो कार्यकालमा 2 वर्षमा 1-2 भन्दा बढी पिपिए हुन सकेन, अर्को एउटा पार्ट। अनि अर्को चाहिँ हरेक चाहिँ कुराहरूमा पिपिएमा सानो संशोधन गर्नु पऱ्यो भने पनि इआरसी जानुपर्ने, अनि इआरसीमा महिनौँ लाग्ने होइन। त्यो गरेर पनि उहाँहरूको समस्याहरू अब केही त इआरसीले पनि समाधान गरिदिएका छन्।
अब यो हाम्रो निकायहरू पनि थप्दै गयो, हामी जुन निकायहरू अब यिनीहरूसित आउनुपर्ने नै हो, तर सहजीकरण कसरी छिटो गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरू पनि लागिराख्नु भएको होला है। अब यो चाहिँ अब विभिन्न कुराहरूमा पिपिएको रेट पुगेन भन्ने होलान्। अब अरू चाहिँ यो चाहिँ हाइड्रोलोजी पेनाल्टीको विषयहरू हामीले धेरै सहजीकरण गरेका छौँ होइन। अब त्यसमा अब कुनै प्रोजेक्टहरू पहिला नै बनिसकेका प्रोजेक्टहरूमा समस्या थियो, उहाँले पिपिए गरिसकेको प्रोजेक्टमा त मैले के पनि गर्न सक्दैन। तपाईँले कुनै कन्ट्र्याक्ट गरिसक्नु, कन्ट्र्याक्टको त ओन गर्नु पऱ्यो नि। तपाईँले कन्ट्र्याक्ट गरिसक्नुभयो, अहिले आएर त्यो कन्ट्र्याक्ट मलाई चेन्ज गरिदिनुहोस् भन्न त म पनि सक्दिनँ नि होइन। तपाईँ चाहिँ पछाडि गएर त्यो भइसकेको कन्ट्र्याक्टलाई चेन्ज गर्न त अहिले सक्दैन। त्यो कन्ट्र्याक्ट त ओन गर्नु पऱ्यो, उहाँले पनि ओन गर्नु पऱ्यो, नभए त कन्ट्र्याक्टै गर्नु हुँदैन थियो नि त। अनि त्यो समस्याहरू चाहिँ केही छन् र उहाँहरूबाट सिर्जित समस्या पनि छन्, हाम्रो गभर्मेन्ट एजेन्सीहरूबाट सिर्जित समस्याहरू पनि छन्। तर के हो भने एउटै ऊ भएर हाइड्रो पावर डेभलपमेन्टमा नेपाली प्रमोटर, नेपाली डेभलपरहरूलाई हामीले प्रमोट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने त सबैको हुनुपर्छ। हजुर, एउटा अहिले अब नेपालको बिजुली खेर जान लाग्यो भन्ने एउटा ठुलै चिन्ता व्यक्त गरेको थियो, अब छ अहिले पनि। वर्षायाममा माथिल्लो तामाकोसीबाट बिजुली आपूर्ति हुन थालेपछि, उत्पादन हुन थालेपछि 400-500 मेगावाटसम्म खेर जान्छ कि वर्षायाममा भन्ने अनुमान अब विद्युत प्राधिकरणले पनि गरिराखेको छ। यो अवस्थामा अहिले जुन भारतले एउटा अन्तर्देशीय विद्युत आदान प्रदानको एउटा कार्यविधि जारी गरेको छ, यसले हाम्रो यो खेर जान लाग्नेको बिजुली भारत निर्यात हुन सक्ने अवस्था सृजना भएको देखिन्छ सर कि यो अझै कठिनाइहरू? अब यो पनि एउटा यहाँले उल्लेख गर्नुभयो जस्तो सजिलो छैन, अनेक प्रक्रियाहरू छन् यसमा। बिजुलीको निर्यात अन्य वस्तुको जस्तो सोझै सरल तरिकाले पठाउने भन्ने पनि भएन। के लाग्छ यहाँलाई? यो अहिले भारतले जारी गरेको एउटा प्रोसिडियर हो होइन। हजुर, अब पहिला उहाँले चाहिँ गाइडलाइन जारी गर्नुभयो, त्यसमा पनि हामीले धेरै कमेन्टहरू दिइसकेपछि सुरुको गाइडलाइन चेन्ज गर्नुभयो होइन। सुरुको गाइडलाइनमा त इन्डियन डेभलपरको 51% नभइकन चाहिँ हामी लिँदैनौँ भन्नेसम्मको थिए होइन। त्यो पछि चाहिँ त्यो चेन्ज भयो, अनि त्यसपछि त्यस्तै अनुसार रेगुलेसन बन्यो। रेगुलेसन बनिसकेपछि अब रियल ट्रेडिङमा जानलाई चाहिँ, ट्रेडिङ भन्नासाथ तपाईँ सर्ट टर्म लङ टर्म सबै खाली ट्रेडिङ हुन्छ होइन। डेली ट्रेडिङ अहिले त उनीहरूले अनलाइन ट्रेडिङ गर्न थालिसक्यो होइन। अहिले हामी डे आइड ट्रेडिङको कुराहरू हामीले करिब म हुँदाखेरि 2 वर्ष अगाडिदेखि नै हामीले धेरै कुराहरू चाहिँ अगाडि बढाइरहेको थियौँ। धेरै कुराहरू हाम्रो सहमतिले नै भने मन्त्रालय र क्याबिनेटबाट हामीले लियौँ र त्यहाँ चाहिँ सहमतिको प्रोसेसमा धेरै थियो। प्रोसिडियर एउटा पास गर्न थियो। प्रोसिडियर भन्नेको मतलब त्यो ट्रेडिङ गर्दाखेरि के चाहिँ कार्यविधि होइन। त्यो चाहिँ सिए सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी भन्ने छ, त्यहाँ चाहिँ उनीहरूको एउटा व्यक्ति चाहिँ डेजिग्नेटेड अथोरिटी तोक्छ र उसले चाहिँ जारी गर्दाखेरि, सहमति दिँदाखेरि, सबै गर्दाखेरि त्यो के फलो गर्ने त भन्दाखेरि एउटा प्रोसिडियर त्यसले गभर्मेन्टले पास गरिदिया हो। त्यो त्यसलाई प्रोसिडियर भन्छ। अहिले जुन जारी गरेको त्यो हामीले धेरै अगाडि देखिन्छ। अब त्यसमा चाहिँ अहिले के देखिन्छ भने त्यसमा सहमति त लिनै पर्ने चाहिँ प्रावधानहरू छँदैछ होइन। अब मिनिस्ट्रीको पनि सहमति लिनुपर्छ, सैद्धान्तिक सहमति लिनुपर्ने छ। अब एप्लिकेसनको प्रोसेसहरू छ, सबै चिज छ। त्यसले नेपालको जलविद्युत ट्रेडिङ गर्नलाई रोक्दैन, सहमति लिएर गर्न सकिन्छ। अहिले त्यो एउटा प्रोसिडियर आउँदाखेरि तामाकोसीको विद्युत, हाम्रो डेभलपरहरू, प्राइभेट डेभलपरहरूले डेभलप गरेका विद्युत त्यो चाहिँ हामी इन्डियन मार्केटमा ट्रेडिङ गर्न सक्छौँ। त्यसले ओपन गरेको छ। अब त्यो भएको, तर त्यहाँ एउटा रेस्ट्रिक्सन के राखिदिएको छ भने फरेन इन्भेस्टमेन्ट भनेको चाहिँ इन्डियाको बोर्डर जोडिएको कन्ट्री र त्यस्ता कन्ट्री जुन कन्ट्रीसँग चाहिँ बोर्डर जोडिएको र इन्डियासँग चाहिँ पावर ट्रेड एग्रिमेन्ट नभएका कन्ट्रीसँग चाहिँ हामी नभएका कन्ट्रीको कन्ट्रोल भएको विद्युत के अरे आयोजना र इन्भेस्टमेन्ट भएको फन्ड फाइनेन्सिङ भएको आयोजनाबाट चाहिँ लिँदैन भनेको छैन। गभर्मेन्टको सहमति चाहिन्छ भनेको छ। फरेन मिनिस्ट्री र लियो भने त्यो पनि गर्न सकिन्छ भन्ने लाइनमा छ। त्यो भएको हुनाले अब त्यो अहिलेलाई हामीलाई 5-7 वर्ष
अरूको प्रोजेक्टहरू एक्सपोर्ट गर्नुपर्ने स्थिति हामीलाई छैन, किनभने हाम्रै डिमान्ड पनि 1500-2000 मेगावाट पुग्ने अवस्थामा छ र हाम्रा प्रोजेक्टहरूको चाहिँ तामाकोसी लगायतका प्रोजेक्टलाई त्यसले रेस्ट्रिक्सन गर्दैन। त्यो अगाडि एक्सपोर्ट डे हेड मार्केट सबैमा चाहिँ ट्रेडिङ गर्न सकिन्छ। त्यो ट्रेडिङ गर्ने र अरू प्रोजेक्टहरू त हाम्रै खपतमा पनि आवश्यक नै छ। त्यो भएको हुनाले अब यो फेरि डाइनामिक चिज हो। तपाईँ प्रोसिड्योर भनेको चाहिँ यो सधैँको लागि होइन नि त, गाइडलाइन त चेन्ज भयो भने प्रोसिड्योर चेन्ज गर्नु त होइन नि त। त्यो भएको हुनाले त्यो प्रोसिड्योरहरू बिस्तारै चेन्ज पनि होला, यो चाहिँ परिवर्तन पनि हुन्छ, तर जे आएको छ त्यसलाई चाहिँ लागू गरेर जानुपर्छ। त्यो लागू गर्नलाई अब तत्कालै नेपालको तर्फबाट हामीले पनि इनिसिएट गर्नुपर्छ। नेपालले पनि गर्नुपर्ने आफ्नो प्रोसिड्योरहरू त बनाउनु पऱ्यो नि त, होइन? गाइडलाइनहरू बन्नु पऱ्यो होइन? क्रस बोर्डर गाइडलाइन हाम्रो चाहिँ गाइडलाइन के हो त, हामीले चाहिँ कसरी पठाउने त होइन? हाम्रो पनि बनाउनु पऱ्यो। सबै कुरा अरूलाई पनि मात्रै गाली गर्ने होइन, हामी पनि रेडी भएर अब नेपाल इलेक्ट्रिसिटी अथोरिटी ट्रेडिङको लागि अब 7देखिको ट्रेडिङको लागि अहिलेदेखि सुरु गर्नु पऱ्यो नि त, होइन? लङ टर्म ट्रेडिङ होला, 6 महिनाको ट्रेडिङ पनि छ त्यहाँ, फेरि डेली ट्रेडिङ पनि छ, सबै चिज छ। अब अगाडि बढ्नु पऱ्यो, प्राधिकरणले त्यो हिसाबले अगाडि बढ्नु, मन्त्रालय अगाडि बढ्नु पऱ्यो। अब 7देखि चाहिँ मेरो यो प्रोजेक्ट आउँछ, यति मेरो चाहिँ महिना यति चाहिँ सरप्लस हुन्छ, हामी सप्लाई गर्छौँ भनेर अगाडि बढ्नु पऱ्यो। त्यो गाइडलाइनले प्रेसिडेन्टले रोक्दैन भने भारतमा बिजुली निर्यात हुन सक्छ। यसमा अब हुन त अहिले अब यो ढल्केपार मजफ्फरपुर प्रसारण लाइन यसको क्षमता 1000 मेगावाट आवत जावत गर्न सकिने भनेको छ। अब त्यति ल्याउन नि सक्यो, पठाउन नि सक्यो। त्यो अहिले 1000 मेगावाटको वारपार हुन सक्ने अवस्था त देखिँदैन। यसमा यो न्यू बुटवल गोरखपुर प्रसारण लाइन यसमा त अवरोध देखियो नि, होइन? होइन किसिम सर, अवरोध छैन, इन्डियाको तर्फबाट क्लियर छ। हामीले जेइसी मिटिङमा यो सचिव लेभलको मिटिङ पटकको मिटिङमा त्यो क्लियर गरिरहेको छौँ, त्यसको मोडालिटी क्लियर गरिरहेको छ। मोडालिटी क्लियर भयो, तर अब नेपालले फन्ड चाहिँ कसरी प्रयोग गर्ने भन्ने चाहिँ होइन, फन्डको प्रब्लम छैन नि, फन्ड त आइहाल्छ, फन्डमा त प्रब्लम छैन। जस्तो एमसिसीको फन्डको बारेमा त्यो जोडिँदैन, यो एमसिसीसँग जोडिँदैन यो प्रोजेक्ट। तर त्यसको प्रसारण लाइनको निर्माणमै त्यसको मुख्य अंश खर्च हुने भन्ने छ। होइन त्यो होइन, यो बुटवल गोरखपुरको ट्रान्समिसन लाइन एमसिसीको पैसा खर्च हुँदैन है। यो चाहिँ हामीले कम्प्लिटली फरक हो। अब त्यो जुन नेपालको पाहाडको चाहिँ 20 किलोमिटर छ, त्यो नेपालको 20 किलोमिटरलाई हामीलाई कति पैसा लाग्छ र? नेपाल सरकारले बनाउने भनेको छौँ, अब एमसिसी नै प्रयोग गर्ने भने पनि छैन। अब त्यो चाहिँ नेपालको पाहाडमा यता रातमाटे तनहु हुँदै बुटवल जोड्ने त्यसमा त्यो त एमसिसीको पार्ट भयो, एमसिसीको पार्ट होइन? त्यो र त्यसैलाई त्यो जोडिने पनि भयो नि, होइन? होइन, अरू लाइनले पनि जोडेको छ नि, केही लाइनले मात्रै जोड्दैन नि त। अब 220 केबीको लाइनहरू जोडिरहेछ, होइन? अब बुटवलसम्म जोडिरहेछ, त्यसले पनि विल गर्छ, होइन? अब त्यो अरू अप्सनहरू 132को लाइनको छ, 220 केबीको लाइन त जोडि नै सक्यो, होइन? करिब सम्पन्न भइसक्यो। त्यो लाइन मात्रै बन्यो भने त्यो यताको 400 केबी नबन्दा पनि केही पावर विल गर्न सकिन्छ। त्यो भएर त्यो 400 केबी लाइन चाहिँ कम्प्लिटली फरक हो। अब नेपालको तर्फबाट क्याबिनेटबाट सहमति दिनुपर्ने थियो, 5-6 महिना भयो। अब त्यसको स्ट्याटस मलाई त्यति थाहा भएन। म हुँदै चाहिँ 2-3 महिना अगाडि मैले पठाएको हो क्याबिनेटमा, हाम्रो बोर्डले क्याबिनेट सहमतिको लागि। इन्डियन पार्टको सबै सहमति भइसकेको छ, उनीहरूको माथिल्लो लेभलबाट सहमति लिनुपर्ने लिइसकेको छ। एउटा विद्युत प्राधिकरण र पावर ग्रिडको कम्पनी खोलेर 50-50को सेयर भएको कम्पनी खोलेर इन्डियन पार्टमा चाहिँ हामीले बनाउने हो। इन्डियन पार्टमा हामीले बनाउने हो, त्यही सहमति त्यही हो, सहमति त्यही हो। कस्तो देखिन्छ जस्तो देखिन्छ। अब तपाईँहरू त विद्युत प्राधिकरण हुँदा पहिला पनि भारतसँग त विभिन्न विषयमा, पावरका विषयमा पटक बैठक भइ नै राख्यो। यहाँहरूको लेभलमा भयो, सहसचिव लेभलमा भयो, अब सचिव लेभलको कमिटीमा भयो। भारतको दृष्टिकोण कस्तो देखिन्छ? अब नेपालमा जलविद्युतको विकास होस्, नेपाललाई नै फाइदा पुगोस् र त्यसबाट हामीलाई पनि लाभ पुग्न सक्छ। जस्तो अहिले भारतले धेरै मात्रामा यो नवीकरणीय ऊर्जालाई महत्त्व राख्दाखेरि अब नवीकरणीय ऊर्जालाई जलविद्युतको एउटा भर चाहिँदो रहेछ भन्ने उनीहरूले महसुस गरेको भनेर विश्लेषण गरिन्छ। त्यो सोच देखिन्छ कि जस्तो अब पञ्चेश्वर जस्तो सहमति भयो, अब काम चाहिँ केही नहुने एउटा सोच त्यता पनि छ।
यता यहाँहरूले विभिन्न समयमा गर्नुभएका सहमतिहरू यसको मूल्यकै विषयमा पनि यहाँहरूको बैठकबाट घटाइयो। नेपालले किन्ने बिजुली यता सकारात्मक पनि देखिन्छ। अब यो क्षेत्रमा बिजुली निर्यात गर्ने हो भने बङ्गलादेशसम्म पुर्याउने हाम्रो योजनालाई सफल बनाउने हो भने भारतको महत्त्वपूर्ण भूमिका छ र अहिले यो कार्यविधिमा पनि प्रसारण लाइनको पनि नेपालले अब सहमति गरेर दुवै पक्षबीच सहमति भयो भने प्रयोग गर्न सकिने भन्ने छ। कस्तो देखिन्छ यो चाहिँ यस्तो हो। अब मलाई चाहिँ के लाग्यो भने यो म 4 वर्ष हुँदाखेरि हामीले धेरै एक्सर्साइज गऱ्यौँ। त्यो इन्डियाको युटिलिटीहरू तल्लो लेभलको युटिलिटी त्यो मिनिस्ट्री लेभलसम्म फरेन मिनिस्ट्रीसम्म हरेक इन्टिटीसँग हाम्रो चाहिँ एकदम भाइब्रेन्ट हिसाबले एकदमै राम्रो हिसाबले डिस्कसन हुन्थ्यो। म आफै चाहिँ नेगोसिएसनको चाहिँ चेयरको हिसाबले म धेरै नेगोसिएसन गरेँ सिएसँग सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीसँग पटक पावर एक्सचेन्ज मिटिङहरू। अब त्यसपछि हरेक चाहिँ सहसचिव लेभलको सचिव लेभलको मिटिङमा म एउटा मेम्बरको रूपमा रहन्थेँ नै होइन। भएपछि हरेक मिटिङमा म बसेको छु र हरेक चाहिँ मिटिङहरूको चाहिँ डिस्कसनमा म संलग्न छु। अब हामी चाहिँ के ठान्छौँ भने एकदम चाहिँ इन्डिया यस्तो नेगेटिभ छ भन्ने एउटा कन्सेप्टमा बोकेर बस्ने एउटा चाहिँ पहिला के हुन्थ्यो भने पोलिटिकल लेभलको चाहिँ भिजिटमा चाहिँ एउटा इस्यु निकाल्यो, त्यसपछि चाहिँ त्यो इस्यु चाहिँ त्यतिकै तल फलोअप नभएपछि त्यो इस्यु त आउँदैन अनि त्यो काम भएन भन्ने थियो। तर यो जब तपाईँले चाहिँ इम्प्लिमेन्टेसन लेभलमा धेरै एक्सर्साइज गर्नुहुन्छ नि त्यसपछि धेरै कुरा थाहा हुन्छ र उनीहरूको पनि त्यो लेभलमा चाहिँ त्यो पुस हुन्छ। त्यो प्रोजेक्टहरू बन्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, यस्तो हो भन्ने पोलिसी लेभलमा त पुस गर्नु पऱ्यो नि। अहिले गाइडलाइन बन्यो, रेगुलेसन बन्यो, प्रोसिड्योर बन्यो, त्यसपछि चाहिँ हाम्रो ट्रेडिङको भाइब्रेन्सी अहिले एकदमै बढिया छ। तपाईँको चाहिँ युपीको भन्नु बिहारको चाहिँ हाम्रो सिएमडीहरूसँग मेरो डाइरेक्ट फोन हुन्थ्यो होइन। सिएमडी भन्ने मतलब त्यहाँको चाहिँ चेयरम्यान कम एमडी चाहिँ तिनीहरू अब त्यो लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ। अब मैले इभन चाइनासँग चाहिँ हामीले चाहिँ ट्रान्समिसन लाइनको हाम्रो सम्मान्य प्रधानमन्त्री जाँदाखेरि एउटा चाहिँ अन्डरस्ट्यान्डिङ पनि गरेका थियौँ। त्यो किसिमको अन्डरस्ट्यान्डिङ हुनुपर्छ। तलबाट पुस गर्ने हो भने मिनिस्ट्रीले पनि त्यति चाहिँ थाहा हुँदैन। हाम्रो रिक्वायरमेन्ट त तल हो नि। त्यो भएर हुनाले हरेक कुरा माइन्युट लेभलमा माइक्रो लेभलमा चाहिँ हामीले पुस गर्थ्यौँ। त्यसले गर्दाखेरि धेरै भाइब्रेन्सी थियो होइन। त्यो गर्नुपर्छ, अझै पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। मैले चाहिँ देखेको चाहिँ त्यस्तो नेगेटिभ काहीँ पनि लाग्दैन मलाई। इन्डियाको चाहिँ पावर सेक्टर डेभलप नहोस्, हामी चाहिँ यो गर्न दिँदैनौँ भन्ने जस्तो लाग्दैन। हाम्रै पार्टमा चाहिँ गर्नुपर्ने काम हामीले छिटो गर्न सकेका छैन। त्यो छिटो गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। त्यो किसिमको उनीहरूको पनि सर्टेन मोडालिटी त हुन्छ नि, सर्टेन प्रिन्सिपलमा त काम गर्छ नि त। त्यही कारणले त्यो अहिले हामीले चाहिँ जे गर्छौँ हामीले गर्नुपर्ने काम पहिला गरौँ, उहाँहरूलाई पुस गरौँ। ठिक छ, तामाकोसीको विद्युत चाहिँ खेर गयो, इन्डियाले लिइदिएन होइन, लिँदैन भने त्यसपछि बोल्ने कुरा भयो नि त। अब तपाईँको प्रोजेक्ट चाहिँ 10 वर्षपछि पनि नआउने अनि इन्डियाले नलिने भने मैले बनाउन सकिनँ भन्नु त मिल्दैन नि। त्यो भएको हुनाले आफू गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। त्यो पोइन्ट आउँछ। इन्डियालाई पनि रिक्वायरमेन्ट छ, बङ्गलादेशलाई पनि रिक्वायरमेन्ट छ। क्लिन इनर्जी, रिन्युएबल इनर्जीको आवश्यकता छ। त्यो कमिटमेन्ट फुलफिल पनि गर्नुपर्ने छ, डिमान्ड फुलफिल पनि गर्नुपर्ने छ। यो रिजनलाई एउटा चाहिँ इन्भाइरोमेन्टको हिसाबले पनि राम्रो बनाउनु पर्ने छ। त्यो हिसाबले नेपालको चाहिँ हाइड्रो पावर बन्नुपर्छ। उहाँहरूले पनि केही अगाडि एग्रेसिभली आउनुपर्छ, नेपाललाई पनि सहयोग गर्नुपर्छ। त्यो लेभलमा चाहिँ रेगुलर कुरा चाहिँ हुनुपर्छ। पोलिसी लेभलमा तल्लो लेभलमादेखि चाहिँ मिनिस्ट्री लेभलसम्म कुरा हुनुपर्छ। त्यस्तो नेगेटिभ जस्तो लाग्दैन, बिस्तारै आउँछ। हामी अन्त्यतिर छौँ घिसिङ सर। एउटा अब नेपालको हुन त अब बिजुलीको दर विभिन्न दक्षिण एसियाली राष्ट्रहरूमा पनि फरक देखिन्छ। तैपनि तुलनात्मक रूपमा सबैभन्दा नभए पनि अब सबैभन्दा हाम्रोभन्दा पनि महँगो बिजुली भएका राष्ट्रहरू छन् श्रीलङ्काहरू जस्ता। हामी प्रतिस्पर्धी रूपमा ओपन मार्केटमा प्रतिस्पर्धा गर्न सकेर आफ्नो प्रडक्ट बेच्न सक्ने अवस्था देखिन्छ घिसिङ सर। हाम्रो बिजुलीको भाउ र यसको लागत कस्तो हो?
होइन मलाई चाहिँ प्रायः सबैले यही क्वेसन सोध्ने गर्छन् होइन। अहिले तत्कालको कुरा गर्ने हो भने नेपालको बिजुली चाहिँ महँगो भयो, त्यही भएर इन्डियाले किनेन भनेर अस्ति एउटा सानो ट्रेड बिडिङ गरेँ। मैले पहिले नै बिडिङ गर्न खोजेको थिएँ, अनि सानो बिडिङमा चाहिँ हाम्रोभन्दा बढीमा आयो भने त्यो चाहिँ ट्रेडिङ एउटा 2 महिनाको ट्रेडिङको हिसाबले त्यसलाई त्यसरी व्याख्या गर्न त्यो त उतार चढाउ त भइ नै राख्छ। होइन अहिले नै अब इन्डियाको बिजुली अहिले चाहिँ डे एड मार्केटमै अहिले चाहिँ करिब 6 रुपियाँ छ पिकमा होइन, 6 रुपियाँ 30 पैसा रहेछ। मैले आज हिजोको हेरेको थिएँ होइन, 6 रुपियाँ 30 पैसा पिकमा छ, एभरेजै 4 रुपियाँ 20 पैसा छ भनेर। आइसीमा त्यति भयो भने एमसीमा त करिब 7 रुपियाँ भयो होइन। अब तर हाम्रो 6 महिनाको बिजुलीको प्राइस कति हो त? 4 रुपियाँ 80 पैसा हो नि, भनेको 3 रुपियाँ 80 हो नि त। 6 महिना बर्खायामको हामीलाई चाहिँ अझै पनि बढी हुने भने त बर्खायाममै हो होइन। बर्खायाममा हाम्रो बिजुलीको प्राइस कति भने 4 रुपियाँ 80 पैसा भनेको 3 रुपियाँ 80 हो होइन। अन्त किन्ने होइन, बेच्दाखेरि अलिकति थप गरेर बेच्दाखेरि 8-10 पैसा थपेर गर्दा पनि 3 रुपियाँ 80 भने त सस्तो हो नि त। त्यो भएको हुनाले अब अझै पनि नेपालको बिजुली सस्तो गर्न सकिन्छ। 2-3वटा कुरा छ नेपालमा गर्नुपर्ने होइन। तपाईँ अब पहिलो कुरा चाहिँ हामीले प्रोजेक्ट सेलेक्सनमै गलत गरिरहेछ भन्ने मलाई लाग्छ। आज बनाउनु पर्ने प्रोजेक्ट कर्णालीको टुप्पोको प्रोजेक्ट आज बनाउने होइन होइन। कर्णालीको तल्लो लेभलमा जुन सबभन्दा सस्तो प्रोजेक्ट छ आज बनाउने हो नि त। लाइसेन्स हामीले यसरी बाँड्थ्यौँ कि कर्णालीको टुप्पोको पनि लाइसेन्स बाँडिसकेका छौँ होइन, चाहिँ सबैको बाँडिसक्यो। अब टुप्पोमा भएको चाहिँ प्रोजेक्ट त महँगै हुन्छ नि त। अनि पहिला त्यो महँगो प्रोजेक्ट बनाउने हो भने त महँगो हुन्छ नि त। त्यो हुनाले प्रोजेक्ट सेलेक्सनै राम्रो प्रोजेक्ट पहिला गर्ने हिसाबले चाहिँ गर्नुपर्ने, त्यो लाइसेन्समा अलिकति भएको छ। त्यसलाई सेग्रिगेसन गर्नको लागि अहिले चाहिँ धेरै प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टरमा भएको हुनाले बिडिङ गर्नुपर्छ भन्ने, म त सुरुदेखि बिडिङ गर्नुपर्छ भन्ने हो। यो चाहिँ अब मन्त्रालयले अलिकति चाहिँ यो बिडिङ गर्न मिल्दैन चाहिँ यो ऐनले दिँदैन कि के भन्ने कुरा गर्नुभयो। यो पिपिएमा बिडिङ गर्नुपर्छ। किनभने हिजो तपाईँसँग चाहिँ धेरै प्रोजेक्ट थिएन, अहिले त प्रोजेक्टै यति भयो कि मलाई 500 मेगावाट चाहियो भने 8000 मेगावाटको चाहिँ रेडी प्रोजेक्टहरू छ नि त। अब कुन चाहिँ प्रोजेक्ट सस्तोमा आउँछ त? मैले माथिको लेभलको फिक्स गर्ने 4 रुपियाँ 80 पैसा 8 रुपियाँ 40 पैसा फिक्स गर्ने, त्योभन्दा मुनि जसले सस्तो दिन्छ म त्यो किन्छु भन्यो भने त पिपिएको बिडिङ गऱ्यो भने त सस्तोमा आउन सक्छ नि। सस्तो प्रोजेक्ट त सस्तो गर्छ नि। कुनै प्रोजेक्ट यति राम्रा फ्यान्टास्टिक प्रोजेक्टहरू छन्, त्यो बेनिफिट जति कहाँ गएको छ भने प्राइभेट सेक्टरलाई गएको छ। किनभने रेट त फिक्स छ सबैलाई। कर्णालीको टुप्पोको प्रोजेक्टलाई पनि यही रेट, एउटै रेट। अनि अब यहाँ चाहिँ मर्स्याङदेखिको बेस्ट प्रोजेक्टलाई पनि त्यही रेट भएपछि त त्यो बेस्ट प्रोजेक्टले धेरै फाइदा खायो नि त। अनि त्यसपछि ट्रेडिङ भयो, हेर्नुहोस् किनबेच धेरै भयो। अब एउटाले लाइसेन्स लिन्छ, मलाई मेरो प्रोजेक्टमा यति बेनिफिट छ भनेपछि कति विषयमा चाहिँ अब किनबेच भयो, अब जग्गा किनबेच जस्तै भयो। त्यो भएको हुनाले यो बेनिफिट चाहिँ सरकारले लिने भनेको त प्राइसमा बिडिङ हो नि त। इन्डियामा पनि कुनै पनि चिज चाहिँ बिडिङ बिना लिँदैन। त्यो भएको हुनाले त्यो गर्यो भने त्यो त्यसमा सस्तो हुन्छ एउटा अर्को पार्ट होइन। र अर्को चाहिँ अरू पोलिसीको कुराहरू धेरै छन्। अब त्यो फेरि कुरा गर्दै गरौँला। हर्ष किसिम सर, यहाँले अब जुन लोड सेडिङको अन्त्यको लागि दिनुभएको योगदान अब सबैको छ, यसमा विशेष यहाँको छ। किनभने फिल्डमै भिडेर काम गर्ने यहाँ नै हुनुभयो। त्यो अब कहिले पनि भुल्न सक्ने कुरा भएन र बिजुलीका उपभोक्ता र सर्वसाधारण नेपालीले यो बिर्सिने पनि कुरो भएन। तपाईँ जहाँ भए पनि पदमा नरहे पनि आजको यो महत्त्वपूर्ण समय र विचारका लागि फेरि पनि म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।